मंगलबार थप 380 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6591 पुगेको छ। मंगलबार विभिन्न 33 जिल्लामा संक्रमित फेला परेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। अहिलेसम्म 1198 जना उपचारपछि निको भएका छन्। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण गर्न इजरायल सरकारले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई स्वास्थ्य सामग्री उपलब्ध गराएको छ। नेपालका लागि इजरायलका राजदूत बेनी ओमेडले कोरोना रोकथामका लागि पीपीई सेट, थर्मोमिटर, पन्जा, सर्जिकल मास्क, सैनिटाइजर, सोडियम डिसइन्फेक्टेड लगायतका सामग्री उपलब्ध गराएका छन्। पहिलो पंक्तिमा रहेर काम गर्ने व्यक्तिहरूका लागि सरकारले निशुल्क 1 करोड रुपैयाँको बीमा गर्नुपर्ने माग राख्दै नेपाली कङ्ग्रेसले सरकारलाई ज्ञापन पत्र बुझाएको छ। 77 जिल्ला कार्य समितिहरूले जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै पहिलो पंक्तिमा रहेर काम गर्ने व्यक्तिहरूको निशुल्क बीमा गर्न माग गरिएको हो। कोरोना महामारी नियन्त्रणका लागि अग्रपंक्तिमा खटिरहेका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीहरूको सरकारले प्रति व्यक्ति 1 करोड रुपैयाँको बीमा गर्न माग गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उपप्रधानमन्त्री ईश्वर पोखरेल नेतृत्वको कोरोना नियन्त्रण तथा रोकथाम उच्च स्तरीय समन्वय समिति खारेज गर्ने निष्कर्षमा पुगेका छन्। तर यसको औपचारिक निर्णय मन्त्री परिषद बैठकबाट हुनेछ। जानकारहरूका अनुसार प्रधानमन्त्री ओलीको पछिल्लो निर्णय नेकपाभित्रको शक्ति सन्तुलनसँग जोडिएको छ। स्वास्थ्य कर्मीलाई झुक्क्याएर क्वारेन्टाइनबाट भागेका एक युवकको स्वाब परीक्षण रिपोर्टमा कोरोना संक्रमण पुष्टि भएपछि सप्तरीमा खैला बैला मचिएको छ। राजविराज नगरपालिका एकको डुमरी शिवथान घर भएका ती युवक घरमै गएर बसेका कारण गाउँमा समेत त्रास फैलिएको छ। 51 बाबुसँगै भारतको पन्जाबबाट फर्केका ती युवालाई जेठ 13 गतेदेखि राजदेवी माविको क्वारेन्टाइनमा राखिएको थियो। सिन्धुलीका विभिन्न सार्वजनिक स्थानमा हातले धारा नछोइकन हात धुने व्यवस्था मिलाइएको छ। जिल्लाका विभिन्न स्थानमा हातले नछोइकन खुट्टाको सहयोगले हात धुन सकिने व्यवस्था मिलाइएको हो। सिन्धुलीमा क्रियाशील सङ्घ संस्थाहरूको सहयोगमा मरिण, सुनकोशी, तिनपाचन गाउँपालिकाका साथै कमलामाई र दुधौली नगरपालिकाका सार्वजनिक स्थानमा हातले धारा नछोइकन खुट्टाको सहयोगले हात धुन सकिने व्यवस्था मिलाइएको छ। सप्तरीको तिरहुत गाउँपालिका 4 दलित बस्तीका बासिन्दाहरूले आफूहरू विगत 24 दिनदेखि अघोषित नाकाबन्दीमा परेको गुनासो गरेका छन्। गाउँको चारैतिर टाट र बाँसको घेरा बार लगाई दलित बस्तीलाई नाकाबन्दी गरिएको भन्दै न्यायका लागि पहल गरिदिन राष्ट्रिय मानवाधिकार आयोगदेखि प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्। केही महिना यता उदयपुरमा अधिकांश खोलाहरूबाट नदीजन्य पदार्थ उत्खनन तीव्र भएको छ। लकडाउनको मौका छोपेर उदयपुरका अधिकांश खोलाहरूबाट केही निर्माण व्यवसायीहरूले नदीजन्य पदार्थको दोहन गरिरहेका छन्। असार महिना लाग्न साथ नदी तथा खोलाबाट ढुङ्गा, गिटी, बालुवा लगायतका नदीजन्य पदार्थ निकाल्न नपाइने भएकाले अनुमति दिएको कागजपत्र देखाउँदै खोलाको स्वरूप नै बिगारेर नदीजन्य पदार्थहरू निकालिएको छ। बारा निजगढ नगरपालिका 4 बागदेव स्थित मोहोरीमा पुरानो ड्याम 2 स्थानमा नराम्ररी भत्किँदै गएको छ। वर्षेनी बाढीले कटान गर्दै आएपछि ड्यामको 1 दर्जन स्थानको अवस्था कमजोर बन्दैछ। ड्यामको बेलैमा मर्मत सम्भार हुन नसके वर्षायाममा फुट्ने र बस्ती तथा खेतीयोग्य जमिन बगरमा परिणत हुने त्रास बढेको छ। लद्दाखको सीमा विवादका क्रममा चीन र भारतका सैनिक भिडन्तमा उत्रिएका छन्। भारतीय र चिनिया सैनिकबीच लद्दाखको विकट गलवान उपत्यकामा सोमबार राति भिडन्त भएको छ। सो भिडन्तमा भारतीय सेनाका 3 जना मारिएका छन्। कोरोना भाइरस संक्रमणका कारण विश्वभर मृत्यु हुनेको संख्या 4,39,900 नाघेको छ। पछिल्लो तथ्याङ्क अनुसार विश्वभर 81,49,000 बढी संक्रमित भएका छन्। संक्रमित मध्ये 42,56,500 बढी निको भएका छन्।
फुटबल म्याच फिक्सिङको आरोपमा राज्य विरुद्धको अपराधको मुद्दा लागेका राष्ट्रिय टिमका तत्कालीन कप्तान सागर थापा सहित छ जनालाई सर्वोच्च अदालतले सफाई दिएको छ। सर्वोच्चका न्यायाधीश द्वै आनन्द मोहन भट्टराई र बम कुमार श्रेष्ठको संयुक्त इजलासले विशेष अदालतको निर्णयलाई सदर गर्दै उनीहरूलाई सफाई दिएको हो। सर्वोच्चको फैसलासँगै सागर सहित सन्दीप राई, विकास सिंह छेत्री, रितेश थापा, प्रशिक्षक तथा पूर्व खेलाडी अञ्जन केसी र फिजियोथेरापिस्ट डेजिभ थापाले सफाई पाएका छन्।